नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपतिले प्रस्तुत गर्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले शुक्रबार संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। धर्मराउँदो अवस्थामा रहेको अर्थतन्त्र सुधारका लागि विभिन्न काम गर्ने योजना सहितको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलले प्रस्तुत गरेका हुन्। त्यसबाहेक ठूला भ्रष्टाचारका फाइल खोल्ने, बन्द रहेका 3 उद्योग सुचारू गर्ने लगायतका विशेष नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि मिश्रित प्रतिक्रिया आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नीति तथा कार्यक्रम दिशाहीन रहेको आरोप लगाएको छ। यता अर्थशास्त्रीहरूले भने केही सकारात्मक लक्ष्य सहितको नीति तथा कार्यक्रम भएको टिप्पणी गरेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा पेश गरेका हुन्। संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको प्रभावकारी सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्चमा वृद्धि लगायतका विषय समेत सरकारको प्राथमिकतामा परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका छन्। अर्थतन्त्रमा आएको ह्रास, तरलताको सङ्कुचन, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन तथा बाह्य क्षेत्रमा परेको चापलाई समेत सम्बोधन गर्ने सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा परेका छन्। त्यस्तै सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व बढाउने र यसबाट रोजगारी सिर्जना गर्ने लक्ष्य समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। विदेशी लगानीलाई बढाउन, लगानीको वातावरण सुधार गर्नुका साथै राजस्व प्रणालीलाई सुधार गर्दै अघि बढ्ने सरकारको नीति तथा कार्यक्रम रहेको छ। राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ। सार्वजनिक खर्चको विनियोजन दक्षता तथा कार्यान्वयन क्षमतामा सुधार गरिनेछ। तिनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ। सरकारी खर्चमा मितव्ययिता कायम गरिनेछ। विनियोजन जवाफदेहितालाई कडाइका साथ लागू गरिनेछ। आर्थिक प्रशासनलाई थप पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद प्रक्रिया थप पारदर्शी एवं व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा विद्यमान कर प्रणाली सुधार गर्ने, राजस्वको दायरा विस्तार, सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा जोड्ने लक्ष्य समेत नीति तथा कार्यक्रममा लिइएको छ। त्यस्तै बन्द रहेका गोरखकाली रबर उद्योग सहित 3 उद्योग पुनर्स्थापना गर्ने नीति समेत सरकारले लिएको छ। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्ने समेत सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। असान्दर्भिक भएका, कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गरिनेछ। यसरी खारेज भएका वा गाभिएका संस्थाहरूको सम्पत्ति र जनशक्ति व्यवस्थापन गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ। अध्ययनका आधारमा बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थाहरूको पुनर्संरचना, पुनरुत्थान वा विनिवेश गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा महिला हिंसाको अन्त्य गर्ने, जस्ता पाट्टा हटाउने, आवास विशेष पार्क निर्माण गर्ने, संयुक्त आवास सम्बन्धी कानुन पुनरावलोकन गर्ने, पूर्वाधारको सहयोग गर्न आवश्यक व्यवस्था मिलाउने, नयाँ शहरी विकास सम्बन्धी कानुन बनाउने लगायतका विषय समेत समेटिएको छ। त्यस्तै सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै काठमाडौँका नदी किनारमा अतिक्रमित
भूमि खाली गराउने, ठुला सहरको फोहोर व्यवस्थापनका लागि नीतिगत प्रबन्ध गर्ने लगायतका व्यवस्था पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आवास तथा बस्ती विकासमा 3 तहका सरकारको भूमिका स्पष्ट हुने गरी मौजूदा नीति तथा कानुनमा परिमार्जन गरिनेछ। विपन्न समुदायका फुस तथा घरका छाना भएका आवासलाई जस्ता पाताको छानाले प्रतिस्थापन गर्दै लगिनेछ। अपाङ्गता भएका व्यक्ति, असहाय तथा एकल महिला एवं ज्येष्ठ नागरिकलाई लक्षित गरी आवास, विशेष पार्क र उद्यान निर्माण गरिनेछ। संयुक्त आवास सम्बन्धी विद्यमान नीति र कानुनमा पुनरावलोकन गरिनेछ। भौतिक पूर्वाधार विकासको एकीकृत रणनीति तयार गरिनेछ। पूर्वाधारको सहयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। युटिलिटी करिडोरको विषय समेत समावेश गरी नयाँ शहरी विकास सम्बन्धी कानुन ल्याइनेछ। कर्णाली प्रदेशको भेरीगङ्गा उपत्यकाको नमुना आधुनिक सहरको योजना तयार गरी निर्माण कार्य अगाडि बढाइनेछ। सरकारको नीति तथा कार्यक्रममा एक घर एक धारालाई निरन्तरता दिने, खानेपानीको मुहानको संरक्षण गर्ने, मेलम्चीको दोस्रो चरणको निर्माणको काम सुरु गर्ने लगायतका योजनाले पनि स्थान पाएको छ। त्यस्तै हिउँदमा 30 युनिट र वर्षायाममा 50 युनिटसम्म मासिक बिजुली निःशुल्क दिने, जलाशययुक्त विद्युत आयोजनामा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने, बुढी गण्डकी आयोजनालाई प्राथमिकता दिने र देशका मुख्य सहरहरूमा बिजुलीका तार भूमिगत गर्ने योजना पनि सरकारको रहेको छ। आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइनेछ। विपन्न वर्गलाई निःशुल्क विद्युतीय मिटर उपलब्ध गराइनेछ। वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निःशुल्क विद्युत उपलब्ध गराइनेछ। खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गरिनेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुरूपको कानुन निर्माण गर्ने, सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनलाई करको दायरामा ल्याउने, 1000 सार्वजनिक शौचालय र विश्रामस्थल निर्माण गर्ने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि कडा व्यवस्थासहितको कानुन निर्माण गर्ने समेत घोषणा गरेको छ। त्यस्तै ठूला भ्रष्टाचार काण्डको समेत छानबिन गर्ने घोषणा सरकारको छ। काठमाडौँ उपत्यका लगायतका नदी किनारमा रहेका वास्तविक विपन्न र भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनारका अतिक्रमित भूमि खाली गराइनेछ। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न भूभागमा ठुला सहरको फोहोर मैलाको दिगो र निर्बाध व्यवस्थापनका लागि नीतिगत र संस्थागत प्रबन्ध गरिनेछ। सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्ने, संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिका प्रभावकारी बनाउने, आर्थिक कूटनीतिलाई मर्यादित बनाउने, नवप्रवर्तन आविष्कार कोष सञ्चालन गर्ने, जग्गाको हदबन्दी पुनरावलोकन गर्ने, सबै स्थानीय तहमा एक स्मार्ट विद्यालय सञ्चालन गर्ने लगायतका विषय समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। दर्शकबिन, सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि मिश्रित प्रतिक्रिया आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नीति तथा कार्यक्रम दिशाहीन भएको आरोप लगाएका बेला अर्थशास्त्रीहरूले भने सकारात्मक रहेको बताएका छन्। निजी क्षेत्रले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन, तर तुलनात्मक रूपमा सकारात्मक रहेको प्रारम्भिक प्रतिक्रिया व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमबारे मिश्रित प्रतिक्रिया सार्वजनिक भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको नीति तथा कार्यक्रम दिशाहीन रहेको आरोप लगाएको छ। नीति तथा कार्यक्रमले देशको अहिलेको आर्थिक अवस्थालाई सुधार गर्नुपर्ने भए पनि सरकारको ध्यान त्यता नपुगेको एमालेको निष्कर्ष छ। यो नीति कार्यक्रम एकदम लम्बे तान्छ, भएभरका सबै कुरा छन्, तर खास कुरा केही पनि छैन। किनभने यसलाई मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको,
यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्यहरू निश्चित गरेको छैन। र आजका तमाम जो समस्या नेपाल राष्ट्रले भइरहेका छ, आर्थिक समस्या, राजनीतिक समस्या, व्यवस्थामाथिका थुप्रै टिप्पणीहरू छन्, सुशासनका कुराहरू छन्, यी तमाम कुरामा मुलुक एक किसिमले भन्यो भने आर्थिक मन्दीमा असफल राष्ट्रतिर जान लागेको सन्दर्भमा त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने एउटा जुन सङ्कल्प हो, यो सङ्कल्प यो नीति कार्यक्रममा छैन। के आउनु पर्थ्यो? ठोस आउनु पर्थ्यो, योजना हुनु पर्थ्यो, सपना हुनु पर्थ्यो, गन्तव्य हुनु पर्थ्यो र सिङ्गो मुलुकलाई अपिल गर्नु पर्थ्यो। यसले कसैलाई पनि अपिल गर्न सकेको छैन। यता अर्थशास्त्रीहरूले भने नीति तथा कार्यक्रमले सकारात्मक दिशा देखाएको भए पनि केही अपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। अर्थविद डाक्टर गोविन्द नेपालले नीति तथा कार्यक्रममा समावेश गरिएका विषयहरू सकारात्मक रहेको बताएका छन्। उनले अर्थतन्त्र सुधारका लागि नीति तथा कार्यक्रममा समावेश गरिएका केही विषय सकारात्मक रहेको भए पनि अझै अपूर्ण रहेको बताएका छन्। उनले सेवा प्रवाह, निर्यात प्रवर्धन र आयात प्रतिस्थापनमा केन्द्रित रहेको नीति तथा कार्यक्रम समावेश गरिनु सकारात्मक रहेको बताए। त्यसबाहेक अहिलेको आर्थिक सङ्कट समाधान उन्मुख भने नीति तथा कार्यक्रम नदेखिएको उनले बताएका छन्। प्रतिपक्षको विरोधलाई परम्परा अनुसारै भएको उनको विश्लेषण छ। एउटा सत्ता पक्षले ल्याएको कुरा प्रतिपक्षले विरोधै गर्ने भन्ने जुन किसिमको कल्चर छ त्यसले पनि काम गर्छ। तर हामी अलिकति चाहिँ स्वतन्त्र विश्लेषकहरूले हेर्दाखेरि पनि के हो भन्दाखेरि अहिले मुलुकको जुन जल्दो बल्दो समस्यामा चाहिँ बढी केन्द्रित भएर जान्छ होला। खास गरेर चाहिँ उद्योगी व्यवसायहरूको जुन समस्याहरू छ, ब्याजदरका समस्याहरू छ, उनीहरूको चाहिँ तपाईँको चाहिँ लगानीका समस्याहरू छ, त्यसपछि गएर चाहिँ उनीहरूलाई दिने चाहिँ जुन अनुदानका कुराहरू छ, प्रोत्साहनका कुराहरू छ, यसमा अलिकति स्पष्टता भएर आउँछ होला। देशमा चाहिँ तपाईँको उत्पादनका प्रक्रियाहरू अगाडि बढ्छन् होला, आर्थिक क्रियाकलापहरू अगाडि बढ्छन् होला। धेरै जसो सटरहरू बन्द छन्, धेरै उद्योगहरू बन्द छन्, क्षमतामा चलेका छैनन्। त्यसलाई रिभाइभ गर्नको निम्ति सरकारले विशेष नीति ल्याउँछ होला भन्ने थियो। तर यसले के गर्यो भन्दाखेरि अनावश्यक त भन्न मिल्दैन। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नयाँ विषय धेरै समावेश गरिएको छैन। क्रिकेट रङ्गशाला बनाउने, अनावश्यक कार्यालय तथा आयोगहरू खारेज गर्ने लगायतका केही विषय पहिलो पटक समावेश गरिएको हो। त्यसबाहेक समयमै रासायनिक मल पुर्याउने, 7 प्रदेशमा मेडिकल कलेज बनाउने, औद्योगिक पूर्वाधारमा सुधार गर्ने, खर्च घटाउने, पुँजीगत खर्च बढाउने लगायतका विषय भने पुरानै हुन्। त्यसबाहेक सार्वजनिक निर्माणलाई बढाउने, पूर्वाधार विकासमा जोड दिने, पर्यटन सेवा प्रवाह तथा स्वास्थ्य बिमा, विद्युतको निशुल्क प्रयोग, हेटौँडा कपडा उद्योग चलाउने, दिवा खाजा विस्तार गर्ने सहितका पुरानै कार्यक्रमलाई अहिलेको सरकारले निरन्तरता दिएको छ। त्यस्तै पुरा नहुने आयोजनालाई बजेट विनियोजन नगर्ने विषय समेत सरकारको नयाँ नीति जस्तो देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। दर्शकबिन्दु, संवैधानिक व्यवस्था अनुसार हरेक आर्थिक वर्षको बजेट पूर्व सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्दछ। नीति तथा कार्यक्रमकै आधारमा बजेट पेश गर्ने प्रचलन पनि छ। त्यसअघि संसदमा पूर्व बजेट छलफल समेत हुने गरेको छ। सरकारले नीति तथा कार्यक्रममा सरकारले 1 वर्षमा गर्ने कामका बारेमा जानकारी दिने गरेको भए पनि कुनै पनि वर्ष नीति तथा कार्यक्रम पूरा भने हुने गरेका छैनन्। तर सरकारको प्राथमिकताबारे पहिल्यै जानकारी दिने नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने अहिलेको सरकारले दाबी गरेको छ। हौस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।